नमस्कार, म सरोज खड्का माई टिभीबाट नियमित प्रसारण हुँदै आएको कार्यक्रम जनसरकारमा यहाँहरू सम्पूर्ण दर्शकहरूलाई स्वागत। दर्शकहरू, हामीले यस कार्यक्रम मार्फत जनताका जल्दा बल्दा विषयवस्तुहरू, समस्या र विकास निर्माणका काम लगायत हाम्रा देशका जनप्रतिनिधि र राजनीतिक क्षेत्रका व्यक्तित्वहरूसँग हामीले बहस छलफल गर्दै आएका छौँ र आज म लामो भूमिका नभइकनै मेरो साथसँग दिदी समय कम छ, सिधै विषयवस्तुमा आउँछु। र आज हामीसँग हुनुहुन्छ प्रदेश, पहिला चाहिँ 2 नम्बर भनिन्थ्यो, अब मध्य प्रदेश भएको छ। मध्य प्रदेशको एकमात्र महानगरपालिका दुर्गापुर महानगरपालिकाका मेयर विजय कुमार सरावगीज्यू, उहाँसँग आज हामी यहाँका यो क्षेत्रको विकास निर्माण लगायत राजनीतिक विषयमा नि छलफल गरि नै छौँ। आउनुहोस् हामी स्वागत गरौँ मेयर साहबलाई। मेयर साहब नमस्कार। मेयर साहब, आजकल हजुरको व्यस्तता अलिक बढी नै छ नि? अब जिम्मेवारी लिएका छौँ भने व्यस्तता हुनैपर्छ। जनताका थुप्रै आकाङ्क्षा र अपेक्षा छ हामीसँग। धेरै दिनपछि निर्वाचित प्रतिनिधि पाएको छ जनताले र उनीहरूका आकाङ्क्षा र अपेक्षा पुरा गर्नको लागि मेहनत गर्नै पर्छ। प्रयास गरिरहेको छु आफ्नो हिसाबले। भनेपछि तपाईँ म एउटा अलिकति पारिवारिक पृष्ठभूमितिर जान चाहेँ। व्यावसायिक र सामाजिक सेवा क्षेत्रमा हजुरको परिवारै सामाजिक क्षेत्रमा समाज सेवामा चाहिँ पहिलेदेखि नै हो, हजुर पनि हजुरको परिवार पनि, अनि हजुर अचानक राजनीतिमा आइदिनु भयो। यो कारण के हो? कि जनताको अलिक बढी सेवा गरौँ भनेर आयो कि? मेरो एउटा सुरुदेखि के विचार थियो भने जब नयाँ संविधान लेख्ने काम भयो, 3टा सरकारको जुन व्यवस्था भयो, मलाई के लाग्छ भने सबभन्दा बढी सेवा जुन गर्न सकिन्छ, हुन त हामी सामाजिक प्राणी नै हौँ बढी, किन सामाजिक क्षेत्रमा काम गरे बापत कोही नै जनताले माया पनि गरिदियो भोट दिएर। मलाई के लाग्यो भने वृहत रूपमा समाज सेवा गर्न सकिन्छ कि। र दोस्रो एउटा च्यालेन्ज के छ भने वीरगञ्जलाई अलिकति युवा पुस्ताहरूले रुचाएनन्। पलायन हुने परिस्थितिहरू धेरै आए, धेरैजना पलायन पनि भए। अब युवाहरूलाई कसरी रोक्ने त भोलिको दिनको लागि? वीरगञ्जबाट सबै राम्रा जेन्ट्रीहरू, राम्रा युवाहरू निस्किहाल्छ भने भोलि वीरगञ्ज कसले बनाइदिने? यो कारणले गर्दा पनि एउटा उहाँहरूको पनि एउटा सपोर्टको लागि मैले यो ठाउँ आएको छु। तेस्रो कुरा के, यहाँका राजनीतिक पार्टी त थुप्रै थिए, पुराना पनि नाम चलेका पार्टीहरूका साथीहरू छन्। उनीहरू नराम्रा होइनन्, सबै राम्रै हुन्, तर काम गरेर देखाउने जाँगर कसैमा पनि देखिएन। यो पनि एउटा ठुलो च्यालेन्ज छ। अब हामीसँग एउटा व्यावसायिक क्षमता पनि छ, म्यानेजमेन्टको क्षमता पनि छ, राजनीतिक क्षमता सायद हामीसँग कम होला, तर हामी सबैले मिलाएर लग्न सक्ने खालको एउटा मेरो प्रवृत्ति भएको हुनाले तपाईँले हेर्नुभयो होला विगत 4.5 वर्षदेखि महानगरपालिका चलाइराखेका छौँ। अहिलेसम्म कुनै पनि हामीले विवादित निर्णय या कुनै पनि बहुमतको निर्णय गरेका छैनौँ। सबै कुराहरूमा हामी सहमति प्रणालीमै गएका छौँ र त्यसले साथीहरू खुसी पनि छन्, राजनीतिक पार्टीका साथी पनि खुसी छन्। अब 100% त सबैलाई भनौँ कि सन्तुष्ट गर्न सकिँदैन होला होइन, सबैका पुरा पनि गर्न सकिँदैन होला, त्यही पनि हाम्रो प्रयास रहेको छ। र मलाई के लाग्छ, यही सबै पृष्ठभूमिको कारणले गर्दा जनताले पनि साथ दियो, माया गर्यो। खालि जनताले होइन, हरेक राजनीतिक पार्टीका साथीहरू पनि भित्रभित्रबाट एउटा राम्रो क्यान्डिडेट छ उसले ल्याउनुपर्छ भनेर ल्याइदिएको मात्र हो। मलाई लाग्छ कि म त्यसमा खरो उत्रिन्छु होला जस्तो लाग्छ। अब 4 वर्ष 4.5 वर्ष लगभग यहाँ नगरपिता भएको बितिसक्यो होइन। धेरै कुरा पहिला सिक्नुपर्ने होला, अनि त्यहाँ फेरि सिकाउनु पर्ने पनि होला, अनि अलिकति गुनासाहरू छन्, जनता गुनासो। मेयर विजय कुमार सरावगीले यो गर्दैन, त्यो गर्दैन, यस्तो भएन, उस्तो भएन भन्छ नि त। होइन, जनताको गुनासो त आइराख्नुपर्छ। सबैलाई थाहा छ कि कुनै पनि जति पनि धनाढ्य देश होस्, हामी त गरिब देशका भनौँ नि प्राणी छौँ, नागरिक हौँ हामी हो। र प्लस के छ, हामीसँग साधन स्रोत पनि कम छ। वीरगञ्जलाई प्रदेश होस् या हाम्रो केन्द्रले कुनै पनि किसिमको साथ र सपोर्ट सुरुदेखि नै दिएको छैन, अहिले पनि दिन चाहँदैन। उहाँहरूले आकाङ्क्षा अपेक्षा आफ्नो देखाउनुहुन्न, गुनासो गर्नुहुन्न, हल्ला गर्नुहुन्न भने अहिलेका चुनिएका जनप्रतिनिधिले पनि साथ दिँदैन। र प्रदेश र केन्द्रमा पनि गएका प्रतिनिधिज्यूहरू जुन सांसद भन्छौँ हामी, उनीहरू पनि साथ दिँदैनन्। यो गुनासोहरू आइराख्नुपर्छ। गुनासो के हुनुपर्छ भने सही कुराको गुनासो हुनुपर्छ। के चाहियो त वास्तवमा? अब यहाँ व्यक्तिगत धेरैजनाका कुराहरू हामी पुरा गर्न सक्दैनौँ। व्यक्तिगत स्वार्थ र सामूहिक स्वार्थ। हजुर,
हजुर। वास्तवमा महानगरपालिकाको संरचना भनेको के छ भने कि तपाईँलाई टोलमा समिति बनाउनुपर्छ, टोल समितिले आफ्ना सबै कुराहरूको निर्णय गर्नुपर्छ, त्यसपछि वडालाई पठाउनुपर्छ, वडाले पनि प्राथमिकीकरण गरेर महानगरपालिकामा योजनादेखि लिएर हरेक कुरा पठाउनुपर्छ। त्यो प्रवृत्ति अहिलेसम्म पुरा हुन सकेको छैन। 4.5 वर्ष हुन आँट्यो, धेरै पटक मैले प्रयास गरिसकेँ टोल समिति बनाऊँ, टोल समिति मार्फत सबैको कुरा सुनौँ, प्राथमिकीकरण गरेर पहिला के आवश्यकता छ त्यो गरौँ। किन मान्छेलाई सबभन्दा पहिला खाना चाहिन्छ, फेरि लगाउन चाहिन्छ, त्यसपछि छाना चाहिन्छ। त्यो हिसाबको प्रायोरिटिज हो। तब जबसम्म यो प्रायोरिटी फिक्स हुँदैन, जनताबाट त फिक्स हुन्छ। टोल समितिको अर्थ जनता हो, कुनै नेताले गरेर दिने होइन, त जनताले त्यो खोइ गरिदिएको। त जबसम्म जनताले टोल समिति मार्फत आउँदैन तबसम्म हामीहरूले पनि के हुन्छ, पर्फर्मेन्स गर्दाखेरि वास्तविक चाहना के छ जनताको त्यो थाहै हुँदैन। अब 32 वार्डको भनौँ नि, वीरगञ्ज त एउटा ठुलो नगरी छ, यहाँ जुन जनता बस्छ त्योभन्दा बढी जनताहरू बाहिरका आएर बसेका छन्, यहाँ कमाउनको लागि, पढ्नको लागि, बन्द व्यवसायको लागि। अब सबैजनाको हामी कुरा बुझ्दा सुन्दाखेरि हामी धेरै कुराहरू हामी कहाँ आउँदैन पनि। त्यो कारणले म जनतालाई विशेष आग्रह गर्छु कि आफ्नो 100 भन्दा बढी घर दूरी भएको ठाउँमा तपाईँहरूले चाहिँ आफ्नो एउटा टोल समिति गठन गर्नुहोस्। त्यो मार्फत तपाईँहरू कुरा ल्याउनुहुन्छ भने पक्कै तपाईँको कुरा सुन्ने बानी हाम्रा मतलब जनप्रतिनिधिको पनि हुन्छ र हाम्रो कार्यपालिकाको हुन्छ, नगरसभाको हुन्छ। यदि उहाँहरूले चाहिँ ल्याउनुहुन्न भने मैले त्यसमा धेरै सहयोग गर्न सक्दैन। भनेपछि एउटा मैले के आग्रह गर्न चाहेँ भने मेरो शासनमा क्वेसन गर्न चाहेँ, वीरगञ्जको हजुरको पहिला 19 थियो, अहिले 32 भयो, अनि यहाँहरूसँग जनशक्ति त्यही हजुर होइन, अनि त्यहाँसम्म सेवा पुगेन, तपाईँले थप्नु भएन किन? यस्तो छ, जनशक्ति थप्ने हामी आउनुभन्दा अगाडि नै नेपाल सरकारले ब्यान्ड गरिदिएको थियो कि जनशक्तिहरू तपाईँहरूलाई थप्न पाउँदैन, लोकसेवाले गर्छ। लोकसेवा आफ्नै तरिकाले चलिरहेछ अहिलेसम्म। उहाँहरूले पनि हामीले माग गरेका जनशक्ति दिन सक्नु भएको छैन। वीरगञ्ज जस्तो महानगरपालिकाले एउटा 7औं तहको इन्जिनियरबाट हामीले काम चलाइराख्नु परेको, जबकि त्यहाँ डी लेभलको मान्छे हुनुपर्छ, 10औं 11औं तहको महानगर भएको हुनाले नेपाल सरकारले दिन सकेको छैन। नयाँ पनि दिन सक्दैन, किन नयाँमा एकैचोटि त्यो लेभलको मान्छे त आउँदैन। अब त्यो 19 वार्ड 32 भएको होइन, 19 वार्डबाट 16 भयो, त्यसपछि 16 वार्डहरू थपिएको छ। अब प्योरली ग्रामीण वार्ड। पहिला वीरगञ्ज महानगरपालिका 37 स्क्वायर किलोमिटरमा थियो 19 वार्ड हुँदाखेरि, थपिसकेपछि महानगर हुँदाखेरि 137 स्क्वायर किलोमिटर भएको छ र सम्पूर्ण ग्रामीण वार्डले नै ल्याएर यहाँ गाभिदिएको छ, जहाँ कुनै पनि किसिमको इन्फ्रास्ट्रक्चर छैन, म्यान पावर छैन, इन्फ्रास्ट्रक्चर छैन, आन्तरिक स्रोत पनि धेरै कम छ। अहिले 6वटा महानगरपालिकाको दाजनी हो भने सबभन्दा कम आर्थिक स्रोत भएको, सबभन्दा कम मानव स्रोत भएको महानगरपालिका हाम्रै हो। हामीलाई कुनै पनि किसिमको अहिलेसम्म केन्द्र र प्रदेश सरकारबाट जुन एउटा महानगरपालिकाको परिभाषाको अनुसारले जुन बनाउनुपर्छ, जुन कानुनमै निर्देश छ कि महानगरपालिकाको यो हुनुपर्छ है भनेर, त्यो हामीसँग हुन सकेको छैन। अब यो महानगरपालिका पूर्ण रूपले बनाउनको लागि, सबै जनताले महानगरपालिकाको स्वाद दिनको लागि र देशकै आर्थिक क्षेत्र भनिन्छ 40% भन्दा हामी बढी राजस्व तिरिरहेछौँ। यहाँबाट 60 देखि भन्दा बढी आयात निर्यात भइरहेछ, प्रतिशत भन्दा बढी त्यो हामी दिइरहेछौँ। जबसम्म यो सबै इन्फ्रास्ट्रक्चरलाई त्यो अनुरूपले डेभलप गर्न सकिँदैन भने र सहयोग र साथ दिँदैन भने हामीहरू चाहिँ जहिले पनि गाली नै सुन्ने हो। अब यो मामलामा मेबी हामीहरू चाहिँ एउटा प्रतिपक्षको हिसाबले बिचमा बस्यौँ, कहिले पक्षमा बस्यौँ, तर प्रदेशमा हाम्रो सरकारै छ, त प्रदेशले पनि कुनै खास ठोस योजना ल्याएर दिन सकेन। अहिले आएर मुख्यमन्त्रीजीले आश्वासन दिनुभएछ 10 करोड रुपियाँ ग्रिन वीरगञ्जको नामबाट हामी दिन्छौँ भनेर। हेरौँ त्यो पनि पैसा आएपछि यदि हामी खर्च गर्न सक्यौँ भने त्यो सीमित अवधिमा ठुलै कुरा हुन्छ हाम्रो लागि। त जति इँटा थप्न सक्यो वीरगञ्जको विकासको लागि त्यति राम्रो। र यहाँ खालि वीरगञ्जको विकासको प्रश्न छैन, वीरगञ्जको सरसफाइको प्रश्न छ, स्वास्थ्यको प्रश्न छ, शिक्षाको प्रश्न छ, यहाँ सामाजिक डेभलपमेन्ट, वुमन इम्पावरमेन्टका कुराहरू छन्, महिला सशक्तिकरणका अभियान छन्, बुढाबुढीहरूलाई हामीले राम्रोसँग राख्नु छ, धेरै कुराहरू अहिले गर्नुपर्ने छ। मलाई लाग्छ कि वीरगञ्ज महानगरपालिकाले सीमित स्रोत साधन र जुन सीमित भनौँ नि जनशक्तिबाट पनि हामी काम चलाएका छौँ। केही जनशक्ति हामी राखेका छौँ जुन हामीले राख्न पाउँछ, जुन तल्लो लेभलको जनशक्ति जुन बिना पदको हुन्छ, आवश्यकता अनुसार हामी राखेका छौँ। तर माथिल्लो स्तरको जुन जनशक्ति छ त्यो अहिलेसम्म हामी राख्न पाएका छैनौँ। र भन्नको लागि के भनिन्छ भने काठमाडौँ पछिको धनी महानगर यही हो। मतलब यसो छ, काठमाडौँ पछिको धनी महानगरपालिका इन द सेन्स भन्न सकिन्छ। अब आर्थिक नगरी भनेको छ वीरगञ्जलाई, आर्थिक क्या पुरो देशकै आर्थिक राजधानी भनेको राजधानी भनिएको छ। त्यो हिसाबले हेर्ने हो भने त हामी छौँ।
तर त्यो साधन त स्रोत त दिएन गभर्मेन्टले, कन्जुसाइ त गर्यो, किन दिन चाहेन। जुन ठाउँबाट यति ठुलो राजस्व उठाएर लगेको छ केन्द्र र प्रदेशले, त्यसलाई अवहेला गरिरहेछ, त्यसलाई नै अवहेलना गरिरहेछ। ठिक छ, जनताले त देखिराखेको छ नि, आउने दिनहरूमा यो विषयलाई पनि जनताले त्यो अनुसारले जवाफ दिन्छ। म एउटा कुरा जोड्छु हजुरलाई। म के जोड्न चाहेँ भन्दा नि वीरगञ्ज महानगर भनेको एउटा ऐतिहासिक रूपमा पनि राष्ट्रिय के अन्तर्राष्ट्रिय स्तरमै यो चिनिएको ठाउँ हो। यहाँ मैले जोड्न के खोजेँ भने हामी यो शङ्कराचार्यद्वार होइन, यहाँले प्रयास पनि गर्नुभयो, त्यसपछि जथातथै भयो प्रवेशद्वार होइन, अहिले बन्दै छ, फोहोर फालिदिनुहुन्छ, त्यहीँ दायाँ बायाँ के भन्छ झोपडीहरू छन्, क्या छन्, त्यो त्यहाँनिर अलिकति व्यवस्थित गरेर नेपाल प्रवेश गर्दाखेरिको एउटा राम्रो वातावरण त बन्न सक्यो होला नि त। हामी विगत 2 वर्षदेखि चाहिँ हामीले त्यहाँ फोहोर फालेका छैनौँ। अहिले तपाईँले गएर हेर्नुहुन्छ भने त्यहाँ हामीले माटो भरेर पुरा ग्रिन गरिदिएका छौँ ठाउँलाई। हो, अलिकति ब्युटिफिकेसनको काम गर्न सकिएन, त्यसको कारण केन्द्र सरकार नै हो। हाम्रो बाटो कति चौडा हुने हो अहिलेसम्म हामीलाई थाहा छैन। त्यो कुरा अब सामान्य अदालत, सर्वोच्च अदालतमा अहिले मुद्दा छ, कम्पन्सेसनको माग गरेका छन्, जुन यसमा भनौँ नि दुःख पाउनेवाला छन् तोडेपछि। उनीहरूको त्यो विषयलाई सम्बोधन भइदिएको भए दिने कि नदिने, दिनु छ भने दिएर पनि बनाइदिए हुन्थ्यो, दिनु छैन भने त्यो पनि भइदियो भने कमसेकम महानगरपालिकालाई अगाडि बढ्न सजिलो, एउटा योजना बनाएर अगाडि बढ्थ्यो। र हामीले खालि बाटोको होइन, त्यहाँ लग्नुपर्ने ड्रेनेज सिस्टम, लग्नुपर्ने तपाईँको जो तारहरू एकदम जता फ्लोर देखाइरहेको छ त्यो सबै मिलाएर जानुपर्ने थियो। र स्पेसली मेरो प्रोजेक्ट अहिले पनि बनेर तयार छ, डिपिआर तयार छ कि कसरी ब्युटिफिकेसन त्यो शङ्कराचार्य गेटको वरिपरि गरौँ। अहिले बिचमा त हामी गऱ्यौँ तर वरिपरि गर्न सकिएन, तैपनि शङ्कराचार्य गेटमा अहिले काम हुँदैछ मर्मतको। त्यो मर्मत सकेपछि हामी चाहिँ एलइडी लाइटहरू, जुन आधुनिक लाइटहरू हामी लगाउँछौँ, जुन एउटा राम्रो ढङ्गले बल्छ, राति हेर्दाखेरि लाग्छ कि एउटा देशमा हामी अर्कै देशमा आएका छौँ। घन्टाघरको पनि हुँदैछ, त्यसको पनि हुँदैछ। छिटै त्यो तपाईँहरू हेर्नुहुन्छ 2-3 महिनाभित्र एउटा राम्रो स्वरूप हुन्छ। त्यो मेरै बुवाको पालामा त्यो दुइटै संरचना बनेको हो। अनि म चाहन्छु कि म कमसेकम जबसम्म मेयर छु त्यो बेलासम्ममा त्यसलाई अझ राम्रो गर्न सकौँ। मलाई पनि थाहा छ, शङ्कराचार्यद्वार बन्दाखेरि हजुर त्योभन्दा योजनाकार मध्येमा हजुरको बुवा पनि होइन, त्यसमा बुवा दुइटैमा सचिव हुनुहुन्थ्यो र उहाँले नै त्यो मतलब भनौँ सबै आफै बसेर सबै काम गराइदिनु भएको रहेछ। र म फेरि हेरेर जोड्छु, अहिले अब सडकको पनि कुरा आयो। अब 25-25 मिटर सडकले भन्छ, मेयर साहबले 15-15 मिनट भन्नुभएको छ। मैले त सही भनेको हो। त्यति बेलाका हाम्रा रघुवीर महासेठजीले बुझ्नु भएन त्यो कुरा। मैले किन भनेको भने पहिला तपाईँलाई याद होला कि वीरगञ्ज बजारलाई नतोडेर बरु साइडबाट हामी बाटो लगाउँ भनेर बाइपास हामी बनायौँ। त्यो बेला त्यति कारणले बनेको थियो, त्यही कारणले बनेको। त्यसपछि एउटा फेरि अर्को एउटा 40 फिटको बाइपास बन्यो, फेरि रेलवे रोड पनि बन्यो। यो 3-3वटा रोड बन्दाखेरि करिब तपाईँको 12 लेनको रोड हामीले थप्यौँ यो बिचमा। यो मेन रोडमा एउटा बसेको पुरानो सहरलाई कहीँ संसारमा कोही पनि तोड्दैन, अगाडि पछाडिसम्म तोड्छन् तर बिचलाई कहिले पनि तोडिँदैन। हो, जति फराकिलो गर्न सक्छ त्यसलाई गरौँ। त्यति बेला मैले वीरगञ्जको जनतालाई मनाइसकेको थिएँ कि 15-15 मिटरमा मानिदिनुहोस्। त्यति बेला कसैले पनि कम्पन्सेसनको कुरा गरेको थिएन। तर हाम्रा त्यति बेलाका मन्त्रीजीले कुरा बुझ्नु भएन, सडक विभागका डिजी र सचिवले कुरा बुझ्नु भएन। उहाँहरूले अनावश्यक जुन अडान राख्नुभयो त्यसको कारणले गर्दा के हो भने जनताले मुद्दामा जानु पर्यो। आखिर जसको 600 भन्दा बढी घरको 1100वटा घरधुरीहरूलाई प्रभाव पर्दैछ, 600वटा भन्दा बढी घरधुरीको उठीवास हुन्छ। अब जुन मान्छेले सुकुम्बासी छ हामी उसलाई बसाउने कुरा गर्छौँ र त्यो सुकुम्बासी हुँदैछ, उसलाई सुकुम्बासी बनाउने भयो त्यसलाई। त यो कुराको अलिकति म्यानेजमेन्टै गभर्मेन्टले गर्न सकेन, न हामीसँग सहकार्य गर्न सक्यो उहाँहरूले। त्यसको नतिजा यो भएको हो। अहिले हाम्रै मन्त्री हुनुहुन्छ, विभागीय मन्त्री हाम्रै पार्टीको हुनुहुन्छ, उहाँसँग अब गएर म विषयको लागि छिटै काठमाडौँ जाँदैछु र यसको एउटा राम्रो मतलब एउटा भनौँ निराकरण गर्छौँ हामीहरू। अरू एउटा अलिकति वीरगञ्जलाई चौडा गर्नु जरुरी छ। मेन रोडलाई धेरै गाह्रो भइसक्यो, त्यहाँ व्यापार गर्ने मान्छे छन्, व्यापार गर्न पाइरहेका छन्। अब बाटो बनाउने कतातिर हो भने हामीले चाहिँ जुन परवानीपुरबाट बाइपास ल्यायौँ, ड्राइपोर्ट जोड्यौँ। अब ड्राइपोर्टबाट ल्याएर हामीलाई रजत जयन्ती चोक जोडिदियो भने र सिर्सिया करिडोरलाई बागमती करिडोर जस्तो बनाइदियो भने मलाई लाग्छ वीरगञ्जको कमसेकम आउने 50 वर्षको लागि डिमान्ड पुरा हुन्छ। एउटा कुरा हजुर रिङ रोड। अर्को एउटा काम त्यसको पनि सम्भावना अध्ययन गरेर डिपिआर बनेर बसिराखेको छ। अर्को मैले के गर्न खोजिराखेको छु भने ड्राइपोर्ट र आइसिपीको सामनेको एउटा ठुलो सरे छ,
1000 बिघा जग्गा त्यहाँ होला 500 बिघा जग्गा पनि यदि हामीले लिएर ल्यान्ड पुलिङ गरेर नयाँ वीरगञ्जलाई उता शिफ्ट गरिदियो भने हाम्रो यतापट्टिको प्रेसर पनि घट्छ। त यो ढङ्गले मैले टाउन प्लानिङ गर्न खोजिरहेको छु, काम गर्न खोजिरहेको छु, तर यसमा पनि मलाई सपोर्ट पाएको छैन अहिलेसम्म। अब अहिले आफ्नो हाम्रा मन्त्रीहरू आएका छन् सिटमा, अब उहाँहरू पनि अब बुझिसक्नु भयो होला धेरै कुरा। अब गएर म कुराकानी गर्छु र छिटै वीरगञ्जलाई न्यू वीरगञ्ज र एउटा रिङ रोड भएको वीरगञ्ज कमसेकम हामी बनाउन सक्यो र सिर्सिया करिडोर बनाउन सक्यो भने मलाई लाग्छ वीरगञ्जको भविष्य धेरै फेर्न सकिन्छ। यो यहाँको योजना थियो नि त ग्रिन वीरगञ्ज। होइन, हाम्रो ग्रिन वीरगञ्ज अहिले पनि छ। अहिले पनि हामीहरू चाहिँ 3 करोड 30 लाख रुपियाँ साल खर्च गर्दैछौँ, जसमा करिब 70,000 रुख रोप्ने र जति पनि एलानी प्रति जग्गा जुन आइडेन्टिफाइड छ र कसैको कब्जामा छैन त्यस्ता जग्गा खाली गराएर त्यहाँनिर हामीले पहिला तारबारबाट घेरेर गेट लगाउँछौँ, त्यसपछिबाट हामीले त्यहाँ रुखहरू रोप्ने काम सुरुवात गर्छौँ। यो ढङ्गले वीरगञ्ज महानगरपालिका अगाडि बढेको छ। यसमा चाहिँ राष्ट्रिय योजनाको ठुलो सहयोग मैले पाएको छ तत्कालीन त्यति बेलाका साथीहरूबाट पनि र अहिलेका पनि मान्यहरू र अहिलेका पनि उपाध्यक्षहरू एउटा मतलब राम्रो टिम आउनु भएको छ। हामीले पनि योजना माग गरेका छौँ कहिले 1 करोड रुपियाँको वीरगञ्जको लागि। हेरौँ उहाँबाट कतिको यसमा सपोर्ट हुन्छ। हुन त मैले एउटा महिला सशक्तिकरणको एउटा आन्दोलनको लागि पनि 9 करोड रुपियाँ चाहिँ विशेष अनुदान मागेको छु, जसमा चाहिँ 1000 महिलाहरूलाई सहकारी मार्फत जोडेर उनीहरूलाई 1 करोडको बराबरको 50 करोड रुपियाँ 24 वर्षभित्र पाउने गरी एउटा योजना पेश गरेको छु। त्यो पारित भयो भने वीरगञ्ज महानगरपालिकाले कृषि क्षेत्रमा ठुलो क्रान्ति ल्याउने काम पनि हामी गर्न गइरहेका छौँ। भनेपछि हाम्रो वीरगञ्ज महानगरभित्र कृषि क्षेत्र पनि छन्, जग्गाहरू पनि छन्, त्यहाँ कहाँ कृषि भइरहेछ र कृषि बजार छैन। हो, कृषि बजार सुरुदेखि नै छैन हामीसँग। हाम्रा कृषि बजार भनेका मेन रोडमा लगाउने, तपाईँको सडक छेउमा लगाउने या बिर्तामा लगाउने यो ढङ्गले चल्थ्यो। मैले एउटा ठुलो परियोजना आज चल्थ्यो 4 वर्ष अगाडि मैले एउटा परमानीपुरमा जुन हाम्रो रेलवेको जग्गामा 5 बिघा जग्गामा एउटा प्रोजेक्ट बनाएर मैले दिएको थिएँ। त्यो प्रोजेक्ट फाइनान्स हुन्छ भनेर हामीलाई आश्वासन पनि पाएको थियो नेपाल सरकार कृषि मन्त्रालय र अर्थ मन्त्रालयबाट। पछि पत्ता लाग्यो खालि बुटवललाई के भयो, वीरगञ्जलाई भएन। अनि अहिले मेरो प्रयास छ एउटा चाहिँ यो जग्गा छ जुन नेपाल सरकारको नाउँमा छ अस्पताल पछाडि, त्यहाँनिर अहिले 1.5 बिघा जग्गा छ, त्यसमा चाहिँ हो कृषि बजार बनाउने मेरो एउटा प्लान छ। त्यहाँ त्यो हामी आफ्नै स्रोतबाट बनाउँछौँ। अलिकति त्यसमा पछि कसैले मुद्दा गरिदियो गरेछ, मुद्दाको कारणले गर्दा महानगरपालिका लगानी मात्र गर्न सकेको छैन, तर टेम्पोरेरी बजार अहिले हामी त्यही शिफ्ट गर्दैछौँ घण्टाघरबाट। अर्को एउटा इनरोवामा म आउनुभन्दा अगाडि नै जब करिमा बेगम मन्त्री हुनुहुन्थ्यो कृषिको, त्यति बेला एउटा ठाउँ आइडेन्टिफाइड भएको थियो। त्यो ठाउँलाई पनि बनाउने गरी त्यसको पनि व्यवस्थापन त्यो जग्गा छैन, मैले पनि सुने मात्र हो, तर 1.5-2 बिघा जग्गा अहिले कब्जामा छ अरे। त्यो जग्गामा बनाउनको लागि पनि मैले कुराकानी चलाएको छु अगाडि, त्यहाँ म एउटा परियोजना ल्याउँदैछौँ। अनि अर्को चाहिँ जुन पनि साना साना हाम्रो मन्डीहरू छन् त्यसलाई डेभलप गरिदिने, जस्तो बिर्ता बजारलाई तपाईँ हेर्नुभयो होला, त्यहाँ पनि अलिकति राम्रो व्यवस्थित गरिएको छ। एउटा चाहिँ श्रीपुर स्कुलको जग्गा छ, एउटा तलाउ छ, त्यसलाई पनि अब त्यो बनाउने, त्यसको खालि एसएस रोड छैन राम्रो, त्यो एसएस रोडको हामी व्यवस्थापनमा लागेका छौँ। त्यो भइदियो भने राष्ट्रिय वाणिज्य ब्याङ्कसँग मैले पत्रचार गरेको छु, यदि उहाँहरूबाट पायो भने एउटा त्यहाँ पनि हामी एउटा कृषि मन्डी बनाउन सक्छौँ सानो। यो ढङ्गले हामीले जहाँ जहाँ ठाउँ छ त्यहाँ गरौँला। केही प्रोजेक्टहरू बनाइयो अनावश्यक हामीसँग समन्वय नगरेर, त्यहाँ प्रदेशको पनि खर्च भएको छ, सङ्घको पनि खर्च भएको छ, ती पैसाहरू बर्बाद मात्र भएका छन्, त्यो फङ्सनल छैन। त्यस्तो पैसाहरू त्यसरी बर्बाद नगरेर प्रदेश र सङ्घले हामीलाई दिइदिएको भए हामीले आवश्यकता अनुसारका ठाउँमा ती कार्यक्रमहरू ल्याइदिन्थ्यौँ। म फेरि आग्रह गर्न चाहन्छु तपाईँको टिभीबाट कमसेकम समन्वय र सहकार्यमा हामीले चल्नुपर्ने थियो संवैधानिक भावनाको हिसाबले। अब त्यसलाई मृत रूप दिने समय आइसकेको छ। अब धेरै दिन यदि हामीले यो ढङ्गले एकलौटी रूपले तिनटै सरकारले काम गर्यो भने जनताले दिने सर्भिस डेलिभरी हामी कहिले पनि दिन सक्दैनौँ। यसको एउटा तपाईँलाई अरू उदाहरण दिन सक्छु म। अहिले हाम्रा जति पनि बाटोघाटो छ, कुनै प्रादेशिक बाटो छ, कुनै सङ्घीय बाटो छ, कुनै लोकल बाटो छ, त्यो तिनटै बाटो बनाउने कामहरू सङ्घ सरकारले प्रदेश सरकारले गरोस्, त्यसमा हाम्रो आपत्ति छैन। तर मेन्टेनेन्सको बजेट जुन हुन्छ नि त्यो कमसेकम तत्त पालिकाले पठाइदियो भने रोडहरू बिग्रिँदैन, टाइममा मेन्टेनेन्स हुन्छ। त्यो ढङ्गको एउटा पनि संरचनाहरूको लागि पनि जोडिनु खोजेँ म यही कुरामा आएँ। अब हामीले प्र्याक्टिस गर्दैछौँ है, 3 तहको सरकार बनायौँ, पहिलोपटक भएको निर्वाचन यहाँ मेयर नव महानगरको, र कतिपय कुरामा 3टा सरकार बाजिन्छ। र बाज्ने कारण छ नि, नयाँ नयाँ फेडरलिजम छ। कुनै पनि देशमा तपाईँ हेर्नु जहाँ जहाँ फेडरलिजम लागू भएको छ एकै दिनमा त्यहाँ मेच्योरिटी आएको छैन, कहीँ 10 वर्ष लाग्छ, कहीँ 50 वर्ष लाग्छ। तर हामी के भन्छौँ भने जुन एकदम अति आवश्यक कुराहरू छन्, शिक्षा, स्वास्थ्य, कृषि, यी विषयहरूलाई कहिले पनि हामीले चाहिँ हावामा राख्नुहुन्न।
उसलाई तीनटै सरकारले प्रायोरिटी दिएर पहिला उसका डिमार्केसन्स पहिल्यै क्लियर गर्नुपर्छ र जुन जुन विषयमा डिमार्केसन्स क्लियर भएका छैनन्। जस्तो मैले एउटा सडकको उदाहरण दिएँ। अब सडक बिग्रिन्छ, सानो गड्डा भयो भने राष्ट्रिय स्तरको सडक त्यो कसले अब यसको काम के गर्नुपर्छ भने प्रदेशले यस सङ्घले गर्ने होइन त्यस्ता काम, उहाँहरूले ठुला निर्माण गरिदिनु पर्नेछ। उहाँहरूले त्यसको बजेट पर किलोमिटरको हिसाबले सम्बन्धित पालिकामा पठाइदियो भने आवश्यकता पऱ्यो भने हामी खर्च गर्छौँ, आवश्यकता पऱ्यो भने पैसा फिर्ता जान्छ। यो ढङ्गको व्यवस्थापन अहिले पनि हुन सकेको छैन। हामीले जुन संविधानमा भनेका छौँ कि सिंहदरबारको अधिकार हामी गाउँ गाउँमा पुर्याइदियो, जनताको घरमा पुर्याइदिएछौँ, त्यो अहिले पुर्न सकेको छैन। त्यसको कारण के छ भने अहिले पनि केन्द्रीकृत भावना जुन हाम्रो छ काम गर्ने त्यो अहिले पनि गएको छैन। त्यो सत्तामा यो सिस्टम छँदैछ अहिले पनि कि अहिले पनि 1,00,000 2 लाखका योजना पनि केन्द्रबाट पठाइदिने, कति कर्मचारीको समस्या छ। यस्ता धेरै विषयहरू छन् जसको लागि बहस चलायो भने ठुलो बहस छेड्न सकिन्छ। अब म आग्रह गर्छु हाम्रो सरकारहरूलाई पनि, माथिका तहलाई पनि कि कमसेकम अब जब हामी फेडरलिजमलाई सफल गर्नु छ, हामी इमान्दार छौँ भने कमसेकम 3 तहको सरकारको बिचको समन्वयको लागि एउटा हामी बहस चलाउँ। बहस चलाएर अहिलेको 4.5 वर्षको सिकाइ हामीले सबैलाई भएको छ। यो सिकाइलाई हामीले जब आउने दिनहरूमा हाम्रा संविधानमा के त्रुटि छ कि, हाम्रा कानुनमा त्रुटि छ कि, केही कानुन बन्न सकेका छैनन् कि, आपसका समन्वयका कानुन बन्न यस्ता विषयलाई हामीहरू बहस चलाएर हामीहरू चाहिँ अब चाहिँ जनतालाई सकस नहुने गरी, जनतालाई फाइदा हुने गरी यो उहाँहरूलाई हामीले अब काम गर्नुपर्ने समय आइसकेको छ। विद्वानहरूले भनेका छन्, संविधानमा पनि लेखेका छ, स्थानीय निकाय हो न स्थानीय सरकार हो। एकदम सही कुरा हो। स्थानीय सरकारलाई स्थानीय सरकार सरह काम गर्न दिनु पर्यो नि त। यसो छ नि, केन्द्र र प्रदेशको हो किन जनप्रतिनिधि होस् या उहाँका कर्मचारी साथी त गाउँको एउटा मतलब किसानको घरमा या जनताको घरमा त पुग्न सक्दैन। स्थानीय सरकार नै जनताको घर दैलोको सरकार भनिन्छ। स्थानीय सरकारले अहिलेसम्म नपत्याउने कारण के छ? अब त 4 वर्ष 4.5 वर्ष भइसक्यो। अब 4 वर्ष 4.5 वर्षको हाम्रो सिकाइलाई अब व्यवहारमा त धर्नु पर्यो। ठिक छ, कुनै कुनै निकायले गल्ती कमी गर्यो त कानुनलाई ठिक पारौँ नि, अनि तिनीहरूलाई अपग्रेड गरौँ, प्रतिनिधिहरूले गरे होला, कति जानेर गरे होला। त्यो कारणले गर्दा जबसम्म हाम्रो माथिल्लो नियत ठिक हुँदैन नि, हाम्रो आपसको तिनटै सरकारको हाम्रो नियत ठिक हुनुपर्छ विषयमा मलाई लाग्छ कि कर्मचारी साथीहरूले पनि अलिकति सधाउनु पर्छ विषयमा। एकछिन म अलिक सानो कुरा यहाँ मलाई याद आएर जोड्न खोजेँ। मेयरलाई जनताले चुने हुन्छन्, उनले सर्वाधिकार छ भन्छ, सारा चलाउने चाहिँ कार्यकारी हुन्छ होइन? होइन, यस्तो छ, हामीहरू आउनुभन्दा अगाडि कार्यकारीले नै चलाएको। मेयरको पनि अधिकार चलायो, आफ्नो अधिकार पनि चलायो। उहाँहरू बस्दाखेरिसम्म माथिका कर्मचारी साथीहरूलाई या नेताजीहरूलाई केही पनि लागेन कि बदमासी हुन्छ। जो जनताको जनप्रतिनिधि आयो त्यसपछि बदमासी देख्न थाल्यो भने अब हेर्नुहोस्, यतापट्टि आएर मैले हेर्छु कुनै कुनै पार्टीका हाम्रा ठुला वरिष्ठ नेताजीहरूले कार्यकारी प्रधानमन्त्री, कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्छन्, तर हामीहरू जब डाइरेक्ट चुनेर आएका छौँ मेयर किन कार्यकारी हुन सकेन आजसम्म? त्यही मेरो सवाल हो। यो हाम्रो पनि गुनासो छ। अहिले पनि मेयरहरूलाई यस्तो गाह्रो छ काम गर्न। 1,000 रुपियाँ हामी खर्च गर्न सक्दैनौँ यदि प्रशासकीयले हाम्रो मान्दैन या लेखाले साइन गर्दैन भने। अझ बिचमा समस्या कहाँ आइदियो भने कुनै कारणले गर्दा प्रशासक प्रमुखहरूको चेन्ज भयो, 2-2 महिनासम्म मान्छे भएनन्, हामी त पङ्गु भएर बस्छौँ हो। जुन समयमा कोरोना जस्तो रोग फैलिरहेको थियो त्यति बेला हामी काम गर्न सकेनौँ। यो कानुन एउटा ठुलो थियो। यसको लागि पनि कानुन ठिक पार्नुपर्छ, नत्र हामीले जुन जनताले दिन चाहेको सर्भिसेसहरू छ समयमा जुन दिन खोजेका छौँ या आवश्यक दिन खोजेको त्यो हामी दिन सक्दैनौँ। उहाँहरूले यति कानुन लगाइदिनुहुन्छ कि हामीले कामै गर्न सक्दैनौँ। जब हामीले जनता चुनेर पठाएको छ, हाम्रो असल नियतबाट हामी काम गर्नुपर्छ, भ्रष्टाचार गर्नु जनताबाट आएको हामीले सकिन्छ नि काम, किन गर्न सकिन्छ? त्यो एउटा ठेरो हाम्रो पनि यही प्रश्न छ, तपाईँको पनि यही प्रश्न छ हेर्नुहोस्। तर उहाँहरूले पनि कनिका छिटे जस्तै कहिले 1 करोड कहिले 2 करोडमा पठाइरहेछन्। यो पालि गएर मैले चाहिँ त्यो बहुवर्षीय उसमा राखेर टेन्डर गराएरै अब मान्छु, त्यो हिसाबले म व्यवस्था गर्दैछु। अनि टाउन हल पनि हामीले बनाउनु पर्ने छ एम्बेसीको सँगैको जग्गामा रातो बिल्डिङमा। त्यसको लागि 4 करोड रुपियाँ पहिला पठाएको थियो नेपाल सरकारले, तर यो बजेट पछि फेरि पूरक बजेट ल्याउँदाखेरि त्यो 4 करोड रुपियाँ गायब भएको छ त्यहाँबाट। त्यो विषय पनि मलाई गएर अब झगडा गर्नुपर्ने छ केन्द्र सरकारको सम्बन्धित मन्त्रालय र भारत सरकारसँग सम्झौता भएको थियो। भारत सरकारसँग गरेको सम्झौता त्यति बेला फेल गर्यो। भारत सरकारले गरेको वाचा पनि पुरा गरेन। 1000 सिट हो। त्यसमा चाहिँ हाम्रा 2-2वटा राष्ट्रपति प्रधानमन्त्रीको भेटजिटमा पनि सम्झौतै गर्यो त्यहाँ, त्यसलाई पनि मान गरेन। त भारत सरकारको अब हामी धेरै कमेन्ट गर्न सक्दैनौँ। हाम्रो ठुलो दाई भाइ जे भनौँ हुनुहुन्छ उहाँहरू चाहिँ, तर बोलेर नगरेको एउटा यो ठुलो योजना मध्येको हो जसमा हाम्रो वीरगन्जमा उद्योग वाणिज्य सङ्घको
भारत सरकारको कारण होइन, हाम्रै कारण त्यो क्ल्यास भएको होइन। त्यो वीरगञ्ज उद्योग मालिक सङ्घ र वीरगञ्ज महानगरपालिकाले नै यो योजना बढाएको थियो। त्यति बेला श्री गुरुराज राव हुनुहुन्थ्यो, उहाँको बेलामा सबै कुराहरू भइसकेको थियो। तर कहाँ गएर अड्क्यो त्यो त भारत सरकारले जवाब दिन सक्छ। हामीले भन्दा पनि नामाकरण पनि हुनसक्छ, अरू पनि कुरा हुनसक्छ, एउटा नियत पनि हुनसक्छ। मेबी उहाँहरूको प्राथमिकतामा अरू योजनाहरू पर्या होला। भारतसँग हाम्रो राम्रै सौहार्दको सम्बन्ध छ, धेरै कुराहरू भारतले गरेको पनि छ नेपालमा। तर यो सभागृह एउटा भारतको लागि एउटा ठुलो उपलब्धि हुन्थ्यो वीरगञ्जमा, किनभने यहाँ भारतको कन्सुलेट जनरलको अफिस छ, वाणिज्य दूत बस्छन्। कमसेकम वीरगञ्जमा यो इन्फ्रास्ट्रक्चर हामीले बनाइदिएको भनेर एउटा प्राउड फिल गरेर हुन्थ्यो होला। हामी पनि चाहन्छौँ कि भारतीय दूतावास यहाँ पर्मानेन्ट बसोस्, उहाँहरूलाई पनि आवश्यक पर्ने जग्गाहरू नेपाल सरकारले लिजमा होस् या जसरी होस् व्यवस्थापन गरोस्, एउटा राम्रो इन्फ्रास्ट्रक्चर बनोस् र ट्रेड फेसिलिटेसनमा भारत सरकारले धेरै ठुलो भूमिका निभाउन सक्छ जस्तो मलाई लाग्छ। भारत सरकारको त ठुलो अब उत्तर पूर्व पश्चिम यत्रो के भन्छ हुलाकी राजमार्ग बन्यो, अब रेल लाइन पनि आउँदैछ, कति आइ पनि सक्यो। र म अब अन्ततिर आएँ। मेरो साहब अब मेरो माई टिभी च्यानल मार्फत जनतालाई म जनताले एउटै कुरा भन्न चाहन्छु। हेर्नुहोस्, तपाईँको टिभी मार्फत कि तपाईँले जनप्रतिनिधि चुनेर पठाउनुहुन्छ, अरूको म के कुरा बढी बोल्दैन, तर कमसेकम लोकल गभर्मेन्टमा मान्छे चुनेर पठाउँदाखेरि असल मान्छेले पठाइदिनुहोस्, जुनसुकै पार्टीको होस्। असल मान्छे आयो भने हाम्रो जिन्दगीसँग सबभन्दा बढी नजिकको सरकार भनेको स्थानीय सरकार हो। स्थानीय सरकारसँग यदि जनताको तालमेल राम्रो भयो भने आफ्नो पालिकालाई राम्रो बनाउन सकिन्छ। र जनताले पनि ओनरसिप पालिकाको लिनुपर्छ। जबसम्म जनता पालिकाको ओनरसिप लिँदैन तबसम्म चाहिँ पालिका राम्रो हुन सक्दैन, सहर राम्रो हुन सक्दैन। त्यसको लागि चाहिँ टोल समिति मार्फत सबैजनाले अनिवार्य रूपमा टोल समितिहरू गठन गर्नुहोस् र त्यो टोल समिति मार्फत आफ्नो वडा समितिलाई दबाब दिनुहोस् र योजनाहरूको प्राथमिकीकरण गरेर मात्र ती योजनालाई पास गराउन लगाउनुहोस्। यसले आवश्यक योजनाहरू पहिला बन्छन्, अनावश्यक योजनाहरू पछि बन्छन्। यो ढङ्गले हामीलाई जानुपर्छ, तब मात्र हाम्रो जिन्दगी राम्रो हुन्छ, नत्र हुँदैन। प्राथमिकीकरण यो म पटक पटक भन्छु, तर अहिले पनि जनता सचेत छैन यो मामलामा। जानी नजाने अब जस्तो गरे होला, उहाँहरूको आफ्नो समस्या होला, सबैलाई अहिले फुर्सद हुँदैन। हस् त भाइ साहब, मैले अब अन्तमा के भन्न चाहेँ भने अन्त अघि जुन अन्त भने फेरि अन्त भन्दैछु। राजधानी विरोध हुनुपर्ने यो मध्य प्रदेशको जनकपुरको यहाँ जनताको विरोध छ, यहाँ के भन्नुहुन्छ? होइन, जनताको विरोध स्वाभाविक छ। यो सुरुदेखि जबदेखि हामी मधेसको आन्दोलन गऱ्यौँ, पटक पटक हामी भन्यौँ कि वीरगञ्जलाई नै राजधानी बनाउनुपर्छ। तर संयोगवश हामी 22 जिल्लाको डिमान्ड गरेका थियौँ, त्यो 8 जिल्लामा सिमटेर आयो र वीरगञ्ज कर्नरमा परिदियो। र अर्को संवैधानिक व्यवस्था के भयो भने 2/3 बहुमतबाट प्रदेश सांसदहरूले यसलाई प्रदेशको राजधानी फाइनल गर्ने हो। त 2/3 बहुमतले उहाँहरूले गर्नुभयो जनकपुरलाई, हामीले उसलाई नै मान गर्नुपर्छ। तर एउटा मलाई खुसी छ कि वीरगञ्जलाई राजधानी नबनाए तापनि उहाँले मध्य प्रदेश घोषणा गरिदिनु भयो, जुन हाम्रो धेरै पुरानो डिमान्ड थियो, पहिलो डिमान्ड। हजुर, तर पछि पनि हामीसँग एउटा आधार छ, राजधानीहरू चेन्ज हुँदैन यस्तो छैन। थुप्रै हामी उदाहरणहरू हेर्न सक्छौँ, पडोसको मुलुकमै नै छ राजधानीहरू चेन्ज भएका। वीरगञ्जलाई पनि पछि राजधानी बनाउन सकिन्छ। हामी 2/3 बहुमतबाट एउटा पार्टीलाई बहुमत दिउँ र त्यसै मार्फत यो काम गरौँ। हाम्रो चाहिँ कमजोरी त्यहीँ रह्यो। हाम्रो मनमा इच्छा हुँदै पनि विरोध गर्दै पनि हल्ला गर्दै पनि भएन। अहिले पनि केही साथीहरूले बिचारा धेरै दिनदेखि आन्दोलन गरिराख्नु भएको छ, तर उहाँहरूको आन्दोलनबाट यो हुने होइन। यो वास्तवमा 2/3 बहुमतबाटै हुने हो। उहाँको आन्दोलनबाट म पनि एउटा वीरगञ्जवासीको हैसियतले म उहाँहरूको सपोर्ट गर्छु, समर्थन गर्छु। तर अहिले हामीलाई चाहिँ भोलिका दिनमा चाहिँ जवाब माग्नुपर्छ हाम्रा सांसद महोदयहरूबाट। यहाँ जहिले पनि के देखिएको छ भने 2 नम्बर प्रदेशमा जुन अहिले मध्य प्रदेश भइसकेको छ, जहिले पनि पूर्वकै सांसदहरूको बहुलता रहेको छ हरेक कुराहरूमा। हामी पश्चिमतिरका सांसदहरूको बहुलता देखिएको छैन। त्यो विकास निर्माणबाटै बुझिन्छ। बोल्न नसके होला नि। हजुर, अब म बिदा माग्छु। अब हाम्रो समय सिद्धिसकेको छ। मेरो साहबलाई आज धेरै पछि मैले 3 वर्ष 4 वर्ष भयो यहाँ मेरो भएको, मैले पछि भर्खरै आएर यहाँ हामीसँग गर्नुभयो। हामी मेयर साहब भनेको हाम्रो जनताका प्रतिनिधि, जनताका अभिभावक, उहाँ आज आइदिनु भयो र हामीसँग थोरै आफ्ना विचारहरू साझा गरिदिनु भएको छ। मेयर साहबलाई म पत्रकारको तर्फबाट धन्यवाद भन्दै म पत्रकार सङ्गठनका पनि बिदा माग्छु। धन्यवाद, नमस्कार।